सम्माननीय अध्यक्ष महोदय, कोभिड-19 को प्रभावले असर परेको बेलामा आएको हाम्रो आगामी वर्षको बजेट सन्तुलित रूपमा आएको छ र यसले आधारभूत रूपमा ठिकै दिशा पक्रेको छ भन्ने धारणा यसभन्दा अगाडि यो बजेटका सन्दर्भमा बोल्ने क्रममा मैले राखेको थिएँ। तर जब बजेटको विनियोजन खासगरी मन्त्रालयगत विनियोजनमा गइयो, त्यसको अध्ययन गर्दाखेरि कतै कतै यो बजेटले जुन खालको सिद्धान्त प्रस्तुत गरेको थियो, जुन खालका मान्यताहरू प्रस्तुत गरेको थियो, तदनुरूप विनियोजन भएन कि भन्ने लाग्यो। त्यसले गर्दाखेरि यो बजेटको कार्यान्वयनमा जाँदा केही सुधार गर्न सकिएला, यसलाई कार्यान्वयनमा लैजाँदाखेरि केही ध्यान पुर्याउन सकिएला कि भन्ने ठानेर म केही सुझावहरू, केही अवधारणाहरू राख्न चाहन्छु। खास गरिकन मैले शिक्षा, स्वास्थ्य, संस्कृति र कृषि क्षेत्रमा भएको विनियोजन खासमा सन्तुलित भएन कि भन्ने ठानेर धारणाहरू राख्न चाहिरहेको छु। शिक्षामा जुन हिसाबले बजेट विनियोजन गरिएको छ, त्यसले शिक्षा क्षेत्रमा रहेका अहिलेका हाम्रा केही ज्वलन्त समस्याहरू, खास गरिकन बाल विकास अथवा पूर्व प्राथमिक क्लासका कक्षाका सहजकर्ताहरूको जुन समस्या छ, आज पनि हामीले प्रति महिना 6000 मा ती मान्छेहरूलाई कदाइरहेका छौँ। श्रमजीवी वर्गको पक्षमा उभिनुपर्ने हाम्रो सरकारले आज प्रति महिना 6000 मा एउटा शिक्षकलाई कजाइरहेको छ। त्यो शिक्षकले कति श्रम गरेर विद्यार्थीहरूलाई शिक्षा देला, एउटा गम्भीर प्रश्न हाम्रा सामुमा छ। त्यसै गरिकन अहिले पनि स्कुलको जुन सबभन्दा तल्लो तहमा रहेर काम गर्ने कर्मचारीहरू छन्, ती कर्मचारीहरूको समस्या पनि त्यत्तिकै ज्वलन्त छ। र अर्कोतर्फ यो राहत दरबन्दीमा राखिएका शिक्षकहरूको अब के हुने हो, तिनीहरूको भविष्य के हुने हो भन्ने समस्या पनि त्यहाँ ज्वलन्त रूपमा रहेको छ। अहिलेको हाम्रो बजेटले यी समस्याहरूको सम्बोधन गर्न सकेको मैले देखिनँ। त्यसले गर्दाखेरि आउने दिनमा यो बजेटलाई कार्यान्वयनमा लैजाँदाखेरि माननीय मन्त्रीजीहरूले यस क्षेत्रमा ध्यान पुर्याइदिनु भए राम्रो हुन्थ्यो भन्ने म राख्न चाहन्छु। त्यसै गरिकन जब मैले संस्कृतिको क्षेत्रमा हेरेँ, हाम्रो जुन सिद्धान्त थियो, हामीले नीति कार्यक्रममा बजेटका सिद्धान्तहरूमा प्रस्तुत पनि गरेका छौँ कि हामीले मुलुकको राजनीतिक हिसाबले जुन परिवर्तन गरेका छौँ, तदनुरूपको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि रूपान्तरणको अभियान सञ्चालन गर्नेछौँ भनेर। र मैले सांस्कृतिक क्षेत्रमा राखिएका कार्यक्रमहरू हेर्दाखेरि एक ठाउँ पनि सांस्कृतिक रूपान्तरणको कुनै कार्यक्रम आएको देखिन। यसका कार्यक्रमहरू के रहेछन् भनेर हेर्दाखेरि मैले गनेरै हेरेँ, के पाएँ भने सङ्घबाट 60 वटा, प्रदेशबाट 7 वटा र स्थानीय तहबाट 203 वटा मन्दिरलाई कतिपय नयाँ मन्दिर बनाउने र कतिपय पुराना मन्दिरको मर्मत गर्ने, मर्मत सम्हार गर्ने र संरक्षण गर्ने, यो काम चाहिँ आधारभूत रूपमा संस्कृति मन्त्रालयको काम चाहिँ यही रहेछ भन्ने पाएँ मैले सांस्कृतिक हिसाबले छुट्याइएको बजेट हेर्दाखेरि। त मैले बुझेको के थिए भने जब मुलुक धर्मनिरपेक्ष हुन्छ, उसले धर्ममा लगानी पनि गर्दैन र हस्तक्षेप पनि गर्दैन भन्ने बुझेको थिएँ मैले। र आजको सरकारले मन्दिर बनाउने हो कि विद्यालय बनाउने हो भन्ने मेरा सामनेमा, मेरो दृष्टिकोणमा एउटा गम्भीर प्रश्न खडा भयो यो देख्ने बित्तिकै। र मैले बुझेको के थिए भने अहिले हामीलाई चाहिएको आवश्यकता भनेको मन्दिरभन्दा पहिले विद्यालय हो। मैले यसो भनेर कुनै धर्मप्रति अपमान गर्न खोजिरहेको छैन। र आज धर्मको विषय राज्यको विषय होइन, धर्मको विषय व्यक्तिको विषय हो, नागरिकको विषय हो, नागरिकको स्वतन्त्रताको विषय हो, नागरिकलाई छोडिदिने विषय हो। तर राज्यले विद्यालय बनाउनका निम्ति कहीँ बजेट छुट्याएको छैन। मैले देखिनँ विद्यालय भवन निर्माणका निम्ति यति बजेट फलानो स्थानीय तहमा पठाइएको छ भनेर कहीँ उल्लेख गरिएको छैन।
भनेको छ स्थानीय तहमा हामीले प्राविधिक शिक्षा दिनेछौँ, नीति कार्यक्रममा आएको छ, बजेटमा आएको छ, तर स्थानीय तहमा प्राविधिक शिक्षाले खोल्नका निम्ति बजेट छुट्याइएको छैन। मन्दिर बनाउनका निम्ति 203 मन्दिर बनाउनका निम्ति तिनीहरूको मर्मत समार गर्नका निम्ति बजेट छुट्याइएको छ। आजको आवश्यकता के हो? मेरो विचारमा आजको आवश्यकता मन्दिरभन्दा पहिले विद्यालय हो, त्यो स्थानीय तहको विद्यालय हो। त्यो मन्दिर बनाउने खर्चको सट्टा त त्यो जुन बाल विकासका सहजकर्ताहरू छन्, त्यो पूर्व प्राथमिक कक्षा सञ्चालन गर्ने सबभन्दा साना बालबालिकाहरूलाई शिक्षा दिने ती शिक्षकहरूलाई हामीले राहत दिनुपर्ने हो, सहयोग गर्नुपर्ने हो, तिनीहरूको तलब वृद्धि गर्नुपर्ने हो। त्यतातर्फ हाम्रो ध्यान गएन। यो चाहिँ कमजोरी रहेको छ भन्ने मलाई लाग्छ। त्यसै गरिकन यो एउटा चाहिँ के बजेटमा पनि नीति कार्यक्रममा पनि एउटा राम्रो कुरा के आएको थियो भने हामीले त्यसको प्रशंसा पनि गरेका थियौँ। एक प्रदेश एक पर्यटकीय गन्तव्य बनाउँछौँ भनेर आएको थियो। तर जब पर्यटन क्षेत्रको बजेटको विनियोजनका शीर्षकहरू हेरेँ, मैले कहीँ पनि फलानो प्रदेशमा फलानो गन्तव्य छ भनेर राखिएको त्यसका निम्ति बजेट छुट्याएको पाइनँ। हरेक प्रदेशमा हेर्दाखेरि यो प्रदेशका निम्ति यो प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य यो हो भनेर छुट्याएको मैले चाहिँ पाइनँ। यो हाम्रो सिद्धान्त र व्यवहारको बीचको अन्तर हो कि भन्ने मलाई लाग्यो। सिद्धान्त भन्ने नीतिका रूपमा ल्यायौँ, सिद्धान्तको रूपमा ल्यायौँ, कार्यक्रमको रूपमा ल्यायौँ, तर त्यसका निम्ति बजेट छुट्याइएको छैन। यदि त्यसो हो भने हामीले किन त्यस ढङ्गका वाक्यहरू प्रयोग गर्ने? त्यो कुनै आवश्यकता छैन भन्ने मलाई लाग्छ। बरु कतिपय ठाउँमा हिजो गरिएका कामहरूका बजेट रोकिएको छ। उदाहरणको निम्ति हाम्रो प्रातस्मरणीय शहीद गङ्गालाल र नेपाली कम्युनिस्ट आन्दोलनका पिता पुष्पलाल, उहाँहरू दुईजनाको जन्मस्थल रामेछापको भँगेरीमा एउटा स्मृति पार्क बनाउने, त्यो 3 नम्बर प्रदेश यो बागमती प्रदेशकै एउटा गन्तव्य स्थल हुन सक्छ भनेर सरकारको निर्णयले सरकारले बजेट छुट्याएर त्यहाँ जग्गा अधिग्रहण गरेर एउटा स्मृति पार्क बनाउन थालिएको थियो। त्यसका निम्ति बजेट अहिले छुट्याइएको छैन। त्यसै गरिकन बिपी कोइरालाको पुर्खौली थलो सिन्धुलीको दुम्जामा पनि त्यहाँ सरकारको निर्णयले सरकारको योजना अनुसार नै सरकारले बजेट छुट्याएर त्यहाँ पनि एउटा स्मृति पार्क बनाउन भनेर सुरु गरिएको थियो, काम अगाडि बढेको थियो। ती दुवै योजनामा यसचोटि बजेट छुट्याइएको छैन। हामीले के गर्न खोजिरहेका छौँ मैले बुझिरहेको छैन। यद्यपि यहाँ एकजना मान्यजीले भन्नुभयो नेताहरूका नामका सारा नेताहरूका नाममा जाने बजेट क्यान्सिल गर्नुपर्छ भनेर। मैले त उहाँले कहाँ देख्नु, मैले त क्यान्सिल भएकै देखेर मेरो त आपत्ति छ यसमा क्यान्सिल गरेकोमा। किन आपत्ति छ भने तिनै नेताहरूको विचारले यो मुलुकमा परिवर्तन ल्याएको छ। तिनै नेताहरूले बनाएको सङ्गठनको बलमा आज हामी सत्तामा छौँ, आज हामी यहाँ सांसदमा छौँ। दुनियाँभरि राष्ट्रका निम्ति योगदान गर्ने नेताहरूको, परिवर्तनका निम्ति योगदान गर्ने नेताहरूको कदर गरिन्छ, सम्मान गरिन्छ, पुरस्कारहरू स्थापित गरिन्छ र कार्यक्रमहरू सञ्चालन गरिन्छ र हामीले पनि सुरु गरेका थियौँ। र अहिलेको वर्तमान अर्थमन्त्री आएपछि पुष्पलाल स्मृति प्रतिष्ठान लगायतका बिपी स्मृति प्रतिष्ठान, गणेशमान स्मृति प्रतिष्ठान, मनमोहन स्मृति प्रतिष्ठान लगायतका प्रतिष्ठानहरूले गरेका राम्रा कामहरू थिए। त्यहाँ अनियमितता भएको छ भने छानबिन गर्नु पर्यो, त्यहाँ अनियमितता भएको छ भने नियन्त्रण गर्नु पर्यो। होइन भने ती नेता जसका नेता जुन नेताका विचारले आज मुलुकमा परिवर्तन ल्याएको छ, जुन नेताले निर्माण गरेको सङ्गठनको बलमा आज हामी सत्तामा छौँ, मन्त्री छौँ, प्रधानमन्त्री छौँ, ती नेताहरूलाई अपमान गर्ने काम मैले यो बजेटको सुरुवातमै एउटा वाक्य सुन्न पाएको थियो र मलाई खुसी लागेको थियो। मुलुकमा लोकतन्त्र ल्याउनका निम्ति योगदान गर्ने, त्याग गर्ने अग्रज नेताहरूको सम्मान गर्छु भनेर यहाँ लेखिएको थियो। तर जब विनियोजन हेरेँ मैले, त्यहाँ मैले पाएँ ती नेताहरूलाई सम्मान होइन अपमान गरिएको छ। यो अपमानलाई अन्त्य गरियोस् भन्ने धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।